सर्विस बुद्धा टोल तर्फबाट राम्रो शट बुद्धा टोलबाट उत्तिकै राम्रो डिफरेन्स पनि पोइन्ट ल्याउन सफल बुद्धा टोलका साथी। यसै गरी बुद्धा टोल 1 परासीजुङ्गा 0। राम्रो शट परासीजुङ्गाका साथीबाट परासीजुङ्गा 1 बुद्धा टोल 1 बराबर। फाइदा कुछ नहीं जटा तालमेल मिलेन फाइदा परासीजुङ्गा 2 बुद्धा टोल 1। राम्रो सर्भिस राम्रो शट बल घटाउन असफल परासीजुङ्गा फाइदा बुद्धा टोललाई बुद्धा टोल 2 परासीजुङ्गा 2 बराबर। राम्रो शट उत्तिकै राम्रो डिफेन्स पनि राम्रो शट उत्तिकै राम्रो ब्लक फाइदा परासीजुङ्गा 3 बुद्धा टोल 2। राम्रो शट उठाउन सफल गुड शट राम्रो डिफेन्स परासीजुङ्गा तो खेलाडीहरू खेल एकदमै रोमाञ्चक राम्रो प्लेस बुद्धा टोल तर्फबाट फाइदा बुद्धा टोललाई बुद्धा टोल 3 परासीजुङ्गा 3 बराबर। राम्रो शट तर कोडभन्दा बाहिर फाइदा बुद्धा टोललाई बुद्धा टोल 4 परासीजुङ्गा 3। राम्रो प्लेस परासीजुङ्गाका साथीको फाइदा परासीजुङ्गा 4 बुद्धा टोल 4 बराबर। राम्रो शट तर जाली कट्न सफल पोइन्ट परासीजुङ्गालाई परासीजुङ्गा 5 बुद्धा टोल 4। राम्रो शट बुद्धा टोलका साथीको फाइदा बुद्धा टोललाई बुद्धा टोल 5 परासीजुङ्गा 5। बनाला त यहाँ मर्दे राम्रो शट कट्न असफल फाइदा बुद्धा टोललाई बुद्धा टोल 6 परासीजुङ्गा 5। राम्रो शट तर कोडभन्दा बाहिर फाइदा परासीजुङ्गालाई परासीजुङ्गा 6 बुद्धा टोल 6 बराबर। फाइदा परासीजुङ्गालाई परासीजुङ्गा 7 बुद्धा टोल 6। राम्रो शट उत्तिकै राम्रो ब्लक तर
कोर्ट भन्दा बाहिर फाइदा बुद्ध टोल 7 प्रासीजुङ्गा 7 बराबर बल डिफरेन्स एकदम राम्रो गेम एकदम कम्पिटिसन बल फॉल आउट भएको छ साथी फाउल आउट भएको थियो पोइन्ट प्रासीजुङ्गालाई 9 बुद्ध टोल 7 राम्रो शट बुद्ध टोल तर्फबाट पोइन्ट लाउन सफल बुद्ध टोल 8 प्रासीजुङ्गा 9 सर्भिस नेटमा फाइदा प्रासीजुङ्गा 10 बुद्ध टोल 8 राम्रो शट उत्तिकै राम्रो डिफेन्स पनि प्रासीजुङ्गाका साथी फाउल हुनुभएको छ फाइदा बुद्ध टोल 9 प्रासीजुङ्गा 10 राम्रो प्लेस प्रासीजुङ्गाको पोइन्ट प्रासीजुङ्गालाई 11 बुद्ध टोल 9 पॉइंट बॉल प्रासीजुङ्गा 12 बुद्ध टोल 9 प्रासीजुङ्गा पॉइंट बॉल 13 बुद्ध टोल 9 प्रासीजुङ्गालाई लगातार पोइन्ट प्रासीजुङ्गा 13 बुद्ध टोल 9 राम्रो प्लेस उत्तिकै राम्रो डिफेन्स पनि तर बल लुट्न असफल फाइदा बुद्ध टोल 10 प्रासीजुङ्गा 13 सर्भिस नेटमा फाइदा प्रासीजुङ्गालाई 14 बुद्ध टोल 10 राम्रो शट बुद्ध टोल तर्फबाट फाइदा बुद्ध टोल 11 प्रासीजुङ्गा 14 गेम घमासान भइरहेको छ राम्रो सर्भिस बुद्ध टोल तर्फबाट बुद्ध टोल 1 पोइन्ट थप्न सफल बुद्ध टोल 12 प्रासीजुङ्गा 14 लगातार पोइन्ट बुद्ध टोल 13 प्रासीजुङ्गा 14 राम्रो शट बुद्ध टोलका साथीले राम्रो प्रहार गर्नुभयो फाइदा बुद्ध टोल 14 प्रासीजुङ्गा 14 बराबर सर्भिस आउट भएको छ फाइदा प्रासीजुङ्गा 15 बुद्ध टोल 14 राम्रो शट 8 नम्बर जर्सी लागेका खेलाडीको राम्रो प्रहार गर्नुभयो पोइन्ट थप्न सफल बुद्ध टोल 15 प्रासीजुङ्गा 15 बराबर खेल एकदम कम्पिटिसनमा गइरहेको छ सर्भिस आउट भयो फाइदा प्रासीजुङ्गा 16 बुद्ध टोल 15
राम्रो शट उठाउन असफल फाइदा बुद्धटोललाई बुद्धटोल 16 परासी जुङ्गा 16 बराबर जोर से लगल क्या सोल्टी राम्रो प्रहार राम्रो प्लेस पोइन्ट थप्न सफल परासी जुङ्गा 16 बुद्धटोल 16 बराबर राम्रो प्रहार तर कोर्टभन्दा बाहिर फाइदा परासी जुङ्गालाई परासी जुङ्गा 17 बुद्धटोल 16 राम्रो डिफेन्स राम्रो प्लेस उत्रै राम्रो डिफेन्स पनि राम्रो परासी जुङ्गा पोइन्ट थप्न सफल परासी जुङ्गा 18 बुद्धटोल 16 राम्रो प्ले साथीको राम्रो शट तर जाली मुनि भन्दा जाली मुनि फाइदा बुद्धटोललाई बुद्धटोल 17 परासी जुङ्गा 18 राम्रो प्रहार परासी जुङ्गा साथीको पोइन्ट थप्न सफल परासी जुङ्गा 19 बुद्धटोल 17 सर्भिस आउट भएको छ फाइदा बुद्धटोललाई बुद्धटोल 18 परासी जुङ्गा 19 बोलियो राम्रो शट तर जाली गर्न असफल फाइदा बुद्धटोललाई बुद्धटोल 19 परासी जुङ्गा 19 बराबर राम्रो डिफेन्स तर बल गर्न असफल फाइदा बुद्धटोललाई बुद्धटोल 20 परासी जुङ्गा 19 राम्रो प्रहार परासी जुङ्गा तर्फबाट राम्रो प्लेस राम्रो प्लेस उठेकै राम्रो डिफेन्स पनि राम्रो शट यो सँगै बुद्धटोल 1 पोइन्ट थप्न सफल भएको छ बुद्धटोल 21 परासी जुङ्गा 19 राम्रो शट तर जाली गर्न असफल फाइदा बुद्धटोललाई बुद्धटोल 22 परासी जुङ्गा 19 राम्रो डिफेन्स राम्रो यो सँगै बुद्धटोल 1 पोइन्ट थप्न सफल भएको छ बुद्धटोल 23 परासी जुङ्गा 19 राम्रो शट उत्तिकै राम्रो डिफेन्स पनि आउट फाइदा परासी जुङ्गालाई परासी जुङ्गा 20 बुद्धटोल 23 बुद्धटोलका साथी पाल्नु भएको छ फाइदा परासी जुङ्गालाई परासी जुङ्गा 21 बुद्धटोल 23 Good defense. राम्रो सर उत्तिकै राम्रो डिफेन्स पनि
राम्रो प्रहार गर्नुभएको छ बुद्ध टोलका साथी। योसँग 1 पोइन्ट थप्न सफल बुद्ध टोल 24। लास्ट बल प्रासीजुङ्गा 21। राम्रो ब्लक यो सँगै 25 बुद्ध टोल 25 प्रासीजुङ्गा 21 मा गेम समाप्त भएको छ। बुद्ध टोल सर्भिस प्रासीजुङ्गा तर्फबाट तर नेट कट्न असफल। फाइदा बुद्ध टोललाई। बुद्ध टोल 1 प्रासीजुङ्गा 0। फेरि बुद्ध टोलले पोइन्ट थप्न सफल। बुद्ध टोल 2 प्रासीजुङ्गा 0। राम्रो शट रेकर्डभन्दा बाहिर। फाइदा बुद्ध टोललाई। बुद्ध टोल 3 प्रासीजुङ्गा 0। फेरि बुद्ध टोल 1 पोइन्ट थप्न सफल। बुद्ध टोल 4 प्रासीजुङ्गा 0। सर्भिस नेटमा फाइदा प्रासीजुङ्गालाई। प्रासीजुङ्गा खाता खोल्न सफल। प्रासीजुङ्गा 1 बुद्ध टोल 4 पोइन्ट फेरि थप्न सफल प्रासीजुङ्गा। प्रासीजुङ्गा 2 बुद्ध टोल 4। यसै गरी हाम्रो बडगाउँका एक होनहार खेलाडी श्री हेमन्त चौधरीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पोइन्ट बुद्ध टोललाई। बुद्ध टोल 5 प्रासीजुङ्गा 2। राम्रो प्रहार प्रासीजुङ्गा तर्फबाट पोइन्ट थप्न सफल। प्रासीजुङ्गा 3 बुद्ध टोल 5। राम्रो शट राम्रो शट बुद्ध टोल तर्फबाट पोइन्ट थप्न सफल। बुद्ध टोल 6 प्रासीजुङ्गा 3। राम्रो सर्भिस पोइन्ट थप्न सफल बुद्ध टोल 7 प्रासीजुङ्गा 3। राम्रो सर्भिस राम्रो प्रहार प्रासीजुङ्गा तर्फबाट प्रासीजुङ्गा पोइन्ट थप्न सफल। प्रासीजुङ्गा 4 बुद्ध टोल 7। तपाईको आशिक गेम हुन्छ। राम्रो प्रहार बुद्ध टोल तर्फबाट बुद्ध टोलले पोइन्ट थप्न सफल। बुद्ध टोल 8 प्रासीजुङ्गा 4। पोइन्ट कतिपुरलाई प्रासीजुङ्गालाई। प्रासीजुङ्गा 5 बुद्ध टोल 8
प्राइजुङा साथी फाउल हुनुभएको छ फाइदा बुद्धटोललाई बुद्धटोल 9 प्राइजुङा 5 राम्रो सर्भिस फाइदा बुद्धटोललाई बुद्धटोल 10 प्राइजुङा 5 राम्रो प्रहार तर कोडभन्दा बाहिर फाइदा बुद्धटोललाई बुद्धटोल 11 प्राइजुङा 5 लगातार पोइन्ट गइरहेको छ राम्रो सर फाइदा बुद्धटोललाई बुद्धटोल 12 प्राइजुङा 5 राम्रो प्रहार तर जाली कट्न असफल फाइदा प्रासीजुङ्गालाई प्रासीजुङ्गा 6 बुद्धटोल 12 राम्रो प्रहार उत्तिकै राम्रो डिफेन्स पनि तर बल कट्न असफल फाइदा बुद्धटोललाई बुद्धटोल 13 प्रासीजुङ्गा 6 फाइदा बुद्धटोललाई बुद्धटोल 14 प्रासीजुङ्गा 6 राम्रो प्रहार पावरफुल प्रहार तर कोडभन्दा बाहिर फाइदा बुद्धटोललाई बुद्धटोल 15 प्रासीजुङ्गा 6 फेरि फाइदा बुद्धटोललाई बुद्धटोल 16 प्रासीजुङ्गा 6 सर्भिस आउट गएको छ फाइदा प्रासीजुङ्गालाई प्रासीजुङ्गा 7 बुद्धटोल 16 राम्रो सर्भिस राम्रो प्रहार राम्रो प्रहार बुद्धटोल 10 फाइदा बुद्धटोललाई बुद्धटोल 17 प्रासीजुङ्गा 7 राम्रो प्लेस उत्तिकै राम्रो डिफेन्स पनि प्रासीजुङ्गाका साथी फाउल हुनुभएको छ फाइदा बुद्धटोललाई बुद्धटोल 18 प्रासीजुङ्गा 7 यसै गरी अमर युवा क्लबका टिम क्याप्टेनजी लाई र हाम्रो पण्डितपुरका साथी मुरालीजीलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु राम्रो प्रहार उत्तिकै राम्रो ब्लक फाइदा प्रासीजुङ्गा 9 बुद्धटोल 18 राम्रो सर फाइदा बुद्धटोललाई बुद्धटोल 19 प्रासीजुङ्गा 9 गुड शॉट राम्रो सर उत्तिकै राम्रो ब्लक फाइदा बुद्धटोललाई बुद्धटोल 20 प्रासीजुङ्गा 9 प्रासीजुङ्गाका साथी फाउल हुनुभएको छ फाइदा बुद्धटोललाई बुद्धटोल 21 प्रासीजुङ्गा 9 राम्रो सर्भिस राम्रो सर तर कोडभन्दा बाहिर फाइदा प्रासीजुङ्गालाई प्रासीजुङ्गा 10 बुद्धटोल 21 ढोल बजेबाका
ढोलबाजुवा वर्सेस बन्जरिया खेल हुने भएकोले कृपया दुवै टिमका साथीहरू खेलाडी तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। चेकआउट फाइदा परासीजुङ्गालाई। परासीजुङ्गा 11 बुद्धटोल 22। राम्रो सर, त्यतिकै राम्रो डिफेन्स। राम्रो सट जर्सी नम्बर 5 लागेका साथीको तर्फबाट फाइदा बुद्धटोललाई। बुद्धटोल 23 परासीजुङ्गा 11। राम्रो सट तर जाली काट्न सफल। फाइदा बुद्धटोललाई। बुद्धटोल 24 परासीजुङ्गा 11। लास्ट बल सर्भिस जालीमा फाइदा परासीजुङ्गालाई। परासीजुङ्गा 12 बुद्धटोल 24। यो सर्भिस लगत्तै बुद्धटोल 2 सेट आफ्नो हात पार्न सफल भइसक्यो र